नवगठित सत्ता गठबन्धन का चार राजनीतिक दलबीच आठ फुटे सहमति। गठबन्धन में सहभागी हुन एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमंत्री प्रचंड को प्रस्ताव। गण्डकी र सुदूरपश्चिम प्रदेश का मुख्यमंत्री द्वारा माओवादी केन्द्र का मंत्री बर्खास्त। बर्खास्त पछि खाली मंत्रालय मुख्यमंत्रीहरुकै मातहतमा। केन्द्र में गठबन्धन परिवर्तन भएसँगै प्रदेश में पनि सत्ता समीकरण बदलिदै कोशी प्रदेश सरकार गिराउने र बनाउने खेल फेरि सर्वोच्च अदालत पुग्ने सम्भावना। नवलपरासीमा भन्सार छलेर अवैध रूपमा गोदाममा लुकाएर राखेको 35 लाख बराबरको चिनी र केराउ बरामद। विभिन्न स्थानबाट उसार पसार गरी गोदाममा ल्याएको प्रहरीको भनाई। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा शिवरात्रिको अवसरमा पशुपति क्षेत्रभित्र मासु मदिरा र नशालु पदार्थ बेच्न रोक। सो नियम फागुन 23 गतेदेखि 27 गतेसम्म लागू हुने। कोशी टापु वन्यजन्तु आरक्षण क्षेत्र लगायत कोशी क्षेत्रमा यस वर्ष चराको संख्यामा कमी। यस वर्षको गणनामा 53 प्रजातिका 5000 को संख्यामा चरा फेला। मनाङको निस्याङ गाउँपालिकामा हिम पहिरो जाँदा माथिल्लो मनाङ र तल्लो मनाङमा आवाज जवाजमा समस्या। मनाङमा 50 देखि 60 पर्यटक भित्रिने गरेको मुख्य जिल्ला प्रशासन मनाङको भनाई। मराङको पथारीमा धारिलो हत्या प्रहार गरी एक किशोरीको हत्या। घटनाको अवस्था जटिल रहेको र हत्यारको खोजी कार्य भइरहेको प्रहरीको भनाई। 12 को निजगढ़ नगरपालिकाको कारखानामा एक साथ अगाडि भएको विस्फोट घटनामा दोषी देखिएको आशंकामा थप 2 जना पक्राउ। यो सँगै पक्राउ पर्नेको संख्या 5 पुग्यो। आगामी वैशाखमा हुने लगानी सम्मेलन सफल बनाउन निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको आग्रह। निर्माण क्षेत्रलाई चलायमान बनाउन आवश्यक रहेको सिंहको भनाई। वडा स्तरबाटै पालिका सेवा प्रदान गर्न तनहुँको म्याग्दी गाउँपालिकामा घुम्ती शिविर सुरु। सेवाग्राहीले सहज र समयको बचत हुने गाउँपालिकाका प्रतिनिधिहरूको भनाई। सुनको मूल्यमा 2000 रुपियाँले बढेर नयाँ रेकर्ड कायम हुँदा चाँदीमा 35 रुपियाँले वृद्धि। सुन प्रतितोला 1,23,000 रुपियाँमा कारोबार हुँदा चाँदी 1,445 रुपियाँमा कारोबार। अमेरिकामा आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनावको तयारी तीव्र। विभिन्न मुद्दामा मुछिएका ट्रम्पलाई मतपत्रबाट हटाउने प्रस्ताव अमेरिकी सर्वोच्च अदालतद्वारा स्वीकार। लुम्बिनी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विभागीय टिम एपीएफ फाइनल प्रवेश। मङ्गलबार भएको सेमिफाइनल खेलमा एपीएफद्वारा कोशी प्रदेश 3-0 को सेटमा पराजित। र नेपाल घरेलु मैदानमा T20I त्रिदेशीय सिरिजको उपाधि जित्न असफल। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा नेपाल नेदरल्यान्डसँग 4 विकेटले पराजित।